Education Consultancy presents Nagarik Pashimeli Miss Gandaki Season 4 Beauty with Purpose Powered by Main Media Online Partner S2 Production Organized by FT Creation Event Fashion Music Ma pari ho urdei chu akasama ma jun ho चम्किदै छु आधारोमा मधुर हो मुटु छोइदिने आवाज हो सबैको मनमा गुन्जिरने तिमी पारी हो तिमी जुन हो चम्किरहो आकाशमा तिमी धुन हो आवाज हो गुंजी रहो मन मोटु महा ला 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 मिस गंडगी नमस्कार मिस गंडगी सीजन 4 स्पेशल सो मा तपाईलाई स्वागत छ म अनिसा एसटी क्रिएसनको आयोजनामा हुन गइरहेको मिस गण्डकी सिजन 4 को आज अडिसन राउन्डमा हामी रहेका छौँ र फेवा टेलिभिजनबाट तपाईँलाई हामी यो मिस गण्डकी सिजन 4 स्पेसल एपिसोड देखाइरहेका छौँ र आज हामीले अडिसन राउन्डमा भइरहेका विभिन्न गतिविधिहरू तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ तपाईँ हामीसँगै रहनुहोला हामी थुप्रै गतिविधिहरू यहाँहरू समक्ष राख्दैछौँ सबैजनालाई म चाहिँ मिस गण्डकी सिजन 2 को फर्स्ट रनर अप सिना छेत्री मिस गण्डकी सिजन 2 को फर्स्ट रनर अप हुनुभन्दा अगाडि म पनि हजुरहरू जस्तै यस्तै नै अडिसनमा आएको थिएँ र केही पनि थाहा थिएन मलाई यस्तो ब्युटी प्याजेन्टहरूको बारेमा तर यहाँ आएँ यहाँबाट सिक्दै जाँदाखेरि सरहरूले सिकाउनु भयो मिसहरूले सिकाउनु भयो सिक्दै जाँदाखेरि आफूमा धेरै कन्फिडेन्स बिल्ड भएको र अरू मान्छेहरूको अगाडि फेस गर्न सक्ने र जतै जान सक्ने बोल्न सक्ने बिल्ड भयो बोल्न सक्ने क्षमता बिल्ड भयो ममा चाहिँ र आज धेरै अपर्च्युनिटीहरू आउँछ धेरै प्लेटफर्महरू गेन गर्न पाएको छु त्यसैले हजुरहरू पनि यहाँबाट धेरै कुरा सिकेर जानुहुनेछ र आफूमा धेरै चेन्जेसहरू पाउनुहुनेछ त्यही भन्न चाहन्छु थ्याङ्क यू सेकेन्ड रनर अप मिस रेश्मा भट्टराईलाई आफ्नो कुराहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु थ्याङ्क यू इसा म्यामलाई नमस्कार सबैजनालाई कति धेरै त फर्स्ट अडिसनमा आइसक्नु भएको रहेछ र आज सेकेन्ड अडिसनमा पनि धेरै न्यु फेसेसहरू देखेँ है अनि मेरो कुरा गर्नुपर्दा चाहिँ म सिजन 2 को होइन सेकेन्ड रनर हो त्यसपछि चाहिँ सुरुमा चाहिँ होइन मेरो पनि अनुभवको कुरा गर्दा मलाई पनि केही पनि थाहा थिएन होइन अब फर्स्ट टाइम आएको थिएँ ब्युटी प्याजेन्टमा होइन अब त्योभन्दा अगाडि म कहिले पनि कुनै पनि सोमा गएको थिइनँ अनि त्यसपछि ट्रेनिङ क्लासहरूमा हाम्रो ट्रेनिङहरूमा पनि मैले सुरु सुरुमा त एकदमै डर लाग्ने केही पनि थाहा थिएन हजुरहरू पनि नडराउनुहोस् होइन जिरो लेभलबाट सुरु हुन्छ हजुरहरूलाई पनि सबै कुराहरू सिकाइन्छ र स्पेसल्ली त सुरज सरको एक दिन एकदम स्पेसल क्लास हुन्छ जुन दिनबाट हजुरहरूले एकदमै चेन्जेस आउँछ क्या हजुरहरूलाई चाहिँ जुन अगाडिबाट हजुरहरू जानुभयो नि त्यो केही पनि लाग्दैन क्या हजुरहरूलाई त्यसपछि चाहिँ हजुरहरूले बल्ल एकदमै नयाँ कुराहरू सिक्नुहुन्छ सरको स्पेसल क्लास चाहिँ एकदमै हजुरहरूले पक्का पनि होइन नयाँ कुराहरू थाहा पाउनुहुन्छ अनि त्यसपछि आफ्टर यो म जितिसकेपछि चाहिँ मैले धेरै सरहरूबाट होइन धेरै सपोर्ट पाएँ
सरहरूसँग काम गर्ने मौका पाएँ, एज अ कोरियोग्राफर पनि म भएँ होइन, अहिले एज अ जज पनि छु म, पहिला त्यो कुर्सीमा थिएँ अहिले यो कुर्सीमा छु, म धेरै चेन्जेस भएको छु, मलाई केही पनि थाहा छैन सुरुमा, म आफूलाई यति धेरै चेन्जेस पाएकोमा म धेरै खुसी छु र हजुरहरूलाई पनि धेरै अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू. मिस गण्डकी सिजन 3 विनर मिस ज्योति राईलाई आफ्नो केही भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु. पहिला त सबैजनालाई नमस्कार. के अरे मेरो इन्ट्रोडक्सन पहिला आउने पहिला फर्स्ट अडिसनमा आउनुहुने सबैले थाहा पाइसक्नु भयो. अहिले पनि नयाँ नयाँ फेसेसहरू देखिरहेको छु. अब त्यही हो पहिल्यै भनिसकेँ, के अरे अब अडिसन दिन आउनुभएकोहरूलाई पनि अल द बेस्ट भन्न चाहन्छु. त्यति थ्याङ्क यू. मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ म पनि पहिला कुनै पनि प्याजनमा गएको थिइनँ. विनर, फर्स्ट रनर, सेकेन्ड रनरहरू सबैजना एकवटा प्याजनमा गराइसक्नु भएको थियो पहिला. तर म चाहिँ यहाँभन्दा अगाडि कहीँ गएको थिइनँ, त्यसैले हजुरहरू केही डराउनु पर्दैन. म पनि ताजा थिएँ, हजुरहरू पनि अहिले ताजै हुनुहुन्छ. त्यही भएर हजुरले दुई महिनाको ट्रेनिङमा अथवा डेढ महिनाको ट्रेनिङमा यति धेरै कुराहरू सिक्न पाउनुहुन्छ कि सायद अब हजुरलाई नै थाहा हुन्छ, म यति धेरै कुराहरू सिक्न पाउनुहुन्छ. जित्नुभन्दा पनि मैले पहिलेदेखि नै मिस गण्डकीमा आउने बित्तिकै जित्नुभन्दा पनि सिक्नु ठुलो कुरा हो भन्थेँ. त्यसैले अहिले हजुरहरूलाई पनि भन्न चाहन्छु, जित्नु ठुलो कुरा होइन, सिक्नु ठुलो कुरा हो. यहाँबाट हजुरहरूले यति धेरै कुरा सिकेर जानुहुन्छ कि मलाई यति हिल लगाएर हिँड्न पनि आउँथेन, मेकअप गरेर हिँड्न पनि आउँथेन. सायद यो मिस गण्डकी कमाल हो, म हिल लगाएर हिँड्न सिकेको, मेकअप गरेर हिँड्न सिकेको. म यति अब नर्मल कस्तो बाहिर मान्छेहरू कसरी हिँड्छ नि म त्यसरी हिँड्थेँ, घरमा कसरी बस्थेँ त्यसरी नै बाहिर हिँड्थेँ. तर मिस गण्डकीमा आएपछि चाहिँ मेरो जीवनमा यति धेरै परिवर्तन आयो, त्यसैले हजुरहरूमा पनि यति धेरै परिवर्तन आउँछ भन्ने मलाई पूर्ण आशा छ. त्यसैले जित्नेहरू जितेर जानु, सबैले जित्नुपर्छ, म जित्छु भने आँटिनुपर्छ, तर नजित्नेहरू पनि हौसला लिएर म धेरै कुरा सिकेर जान्छु भनेर आश गर्नुहोला. लास्ट पूर्णलाई अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू. मिस ताज कुमार जो मिस गण्डकी सिजन 3 फर्स्ट रनर अप हुनुहुन्छ. मेरो आफ्नो परिचय दिनुपर्दा चाहिँ नि म मिस गण्डकी सिजन 3 फर्स्ट रनर अप ताज कुमार. म पनि त्यही कुर्सीमा थिएँ पहिला, फर्स्ट अडिसन सेकेन्ड अडिसन गर्दै ट्रेनिङ सेसनमा आएँ, त्यसपछि फर्स्ट रनर अप भएँ. तर जित्नु मात्रै ठुलो कुरा होइन, यहाँ आउनुभयो, पार्टिसिपेट गर्नुभयो, त्यो ठुलो कुरा हो. र मलाई त्यस्तो लाग्दैन कि अब जसले क्राउन लान्छ त्यही डिजर्भिङ थियो, जसले क्राउन लान्छ त्यही जान्ने थियो, त्यस्तो हुँदैन. यहाँ आउनुहोस् होइन, यहाँको प्रडक्सन टिम, यहाँको अर्गनाइज टिम, अनि सबैजना एकदमै फ्रेन्डली हुनुहुन्छ, सबैले एकदमै राम्रोसँग सिकाउनुहुन्छ, फ्रेन्डली व्यवहार छ. र त्यो यहाँ आएपछि पहिला 5 फिट जाँदा 6 फिट हुने चाहिँ कोही पनि होइन है, सबैजना सिकेर जाने हो, सबैजना राम्रो सिक्ने, एकअर्कासँग राम्रो व्यवहार गर्ने, त्यही हो ट्रेनिङमा सिक्ने भनेको कुरा. अनि जुन हाम्रो मुस्ताङ टुर हुँदैछ यो पटकको कन्टेस्टेन्टहरूको लागि, त्यो नछुटाउनुहोस् होला. अनि त्यही हो आफूलाई आफ्नो परिचय दिँदा गरेर आउने. अनि हाम्रो मिस गण्डकी सिजन 3 कन्टेस्टेन्टहरूलाई हाम्रो मिस गण्डकी सिजन 3 लानु भएको थियो हामीलाई टुरमा है, एबिसी क्याम्प लानु भएको थियो. त्यो टुरमा चाहिँ नि हामी कन्टेस्टेन्टहरूमा यति माया पऱ्यो है, यति सबैजनामा यति माया पऱ्यो, त्यो कन्डिसनभन्दा पनि सबैजना दिदीबहिनी जस्तो लाग्छ है. सो ट्रेनिङ सेसनमा त्यही हो, आफूले जित्नुभन्दा पनि केही सिक्छु भनेर त्यो आशाले आउनुहोस् अनि सबै कुरा राम्रो हुन्छ. थ्याङ्क यू. मिस गण्डकी सिजन 4 पाला हुने सौन्दर्य गुरी सबै बहिनीहरूलाई र उहाँका कहाँ आउनुभएका अभिभावकज्यू र फोटो पत्रकार साथीहरू र कोही पत्रकार मित्रहरू हुनुहुन्छ भने सबैलाई मेरो नमस्कार. र यहाँलाई सर्वप्रथम म यस रोयल पोखरा रेस्टुरेन्ट अनुपालको तर्फबाट यहाँ पाल्नुभएकोमा पर्यटनको लागि पाल्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु. मिस गण्डकी सिजन 4 प्रतियोगिताबाट यहाँले म मिस गण्डकी नै हुन्छु भन्ने सोच राखेर आउनुभएको छ. तर आफ्नो त्यसको लागि दक्ष प्रशिक्षण, दक्ष बोली, विकास, व्यक्तित्व, बुद्धि, विवेक सम्पूर्ण पुर्याउनु पर्ने हुन्छ. तसर्थ त्यसैले आफूलाई म मिस गण्डकी
हुन्छु भन्ने सोच राख्ने बहिनीहरूले प्रशिक्षणको समयमा बृहत्तै मेहनत गरेर र सम्पूर्ण आफ्नो व्यक्तित्व विकासको ट्रेनिङ गरेर आउनुहोला। अडिसनमा अब कोही सिलेक्ट हुनुहोला अथवा कोही सिलेक्ट नहुनुहोला होइन, त्यसबाट अब पछि अब काउन्ट गरेपछि हामीले थाहा हुन्छ कि तपाईँको को सिलेक्ट हुनुभयो कोही हुनु भएन। र प्लस अब जो जो सिलेक्सनमा हुनुहुन्छ भइसकेपछि भोलि तपाईँले सिक्ने कुरो जस्तो अब अगाडि त भनौँ न साथी बहिनीहरूले भइसक्नु भएको छ होइन, म चाहिँ के भन्न चाहन्छु भने मेरो पनि अब मिस गण्डकीमा पहिलादेखि नै सम्बन्ध रहिआएको छ होइन, प्लस अब भोलि पनि हामी सहकार्य गर्दैछौँ। त्यही भएर मेरो भूमिका के हुन्छ भोलि तपाईँहरू सेलेक्सन भइसकेपछि जान्नुहुनेछ आइएम चाहिँ के हो म के को हो होइन, तर अहिले चाहिँ म मात्र तपाईँहरूलाई सबैलाई अन्तर्गत भन्न चाहन्छु। हामीले जजको रूपमा यहाँ उपस्थित पाएको मिस गण्डकी सिजन फोरलाई अर्गनाइज गर्ने एसटी क्रिएसनका डिरेक्टर त्यसै गरी जर्नलिस्ट हुनुहुन्छ, उहाँ आफै पत्रकारको रूपमा पनि स्थापित हुनुहुन्छ, सिनियर कोरियोग्राफर सुरज थापा सरलाई आफ्नो भनाइहरू राखिदिनुको लागि अनुरोध गर्दछु एकदमै छोटोमा, किनभने हामी अब अडिसन दिनुको लागि एकदमै हतार छौँ। मलाई चाहिँ मलाई छोटो हुनु हो ठिकै छ, म जति छोटो भन्नु म आफूलाई चाहिँ सपोर्टिङ गरेँ ठिकै छ। सबैजनालाई हार्दिक स्वागत छ सबैभन्दा पहिला मिस गण्डकी सिजन फोरमा। आज हामीसँग निर्णायकको रूपमा र अतिथिको रूपमा चाहिँ हामीसँग मिस गण्डकी सिजन टूदेखि लिएर सिजन थ्रीको हाम्रो विनर्सहरू रनरअपहरू हुनुहुन्छ, सँगसँगै आज जजको रूपमा हामीसँग हुनुहुन्छ आइएफसी फासल कलेजका डिरेक्टर र स्पेसली फासल इन्स्ट्रक्टर हुनुहुन्छ सिनियर फासल इन्स्ट्रक्टर र एज अ कोरियोग्राफर पनि हुनुहुन्छ रमेश। हामीले योभन्दा अघिल्लो वर्षदेखि पनि हामीले आइएफसी फासल कलेजसँग मिस गण्डकीलाई हामी सँगसँगै टाइप गरिरहेको छौँ र सँगसँगै अब रुद्नगर दाई हुनुहुन्छ यहाँनिर, गएको वर्ष पनि हामीलाई निकै राम्रो सपोर्ट गर्नुभयो, यो वर्ष पनि हामीले मिस गण्डकी सिजन फोरमा पनि यही हलमा गोली पोखरा रेस्टुरेन्टमा हाम्रो विभिन्न खालको ट्रेनिङहरू चाहिँ हामीले गर्छौँ। गएको वर्ष पनि हामीले एकदमै राम्रो सपोर्ट गर्नुभयो गोली पोखरा रेस्टुरेन्टले, मिठो मिठो खाजा खुवाइदिनु भयो, हाम्रो कन्टेस्टेन्ट्सहरूलाई एउटा राम्रो हस्पिटालिटी दिनुभयो होइन, सो यो वर्ष पनि योभन्दा अझै राम्रो दिनुहुनेछ भन्ने म अपेक्षा पनि गर्छु। अनि हामीसँग भनौँ न नेपालकै भन्न रुचाउँछु म, किनकि थुप्रै फोटो कन्टेस्टहरूमा आज विनर पनि हुनुभएको छ, सिनियर फोटोग्राफर पनि हुनुहुन्छ, पोखराको वान अफ द बेस्ट फोटोग्राफर जसले थुप्रै फोटोसुटहरू गर्नुभएको छ, सुरज बेस्ट हुनुहुन्छ, ठिकठाक डट कमको यस्तो प्रडक्सन संचालक पनि हुनुहुन्छ, मिस गण्डकी पनि हाम्रो पहिलो सिजनदेखि नै अहिलेसम्म निरन्तर हामीसँग सहकार्य गरिराख्नु भएको छ, काम गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर फ्लेभर टेलिभिजन हाम्रो सिजन वानदेखि नै कन्टिन्यू हामीले फ्लेभर टेलिभिजनसँग काम गरिरहेको छौँ, खास गरिकन हामीले यो मिस गण्डकीको अवधारणा चाहिँ टेलिभिजन रियालिटी सो बेसमा हामी गरिरहेको हौँ। तपाईँले योभन्दा अगाडिका विभिन्न प्रोग्रामहरू पनि तपाईँ युट्युबमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, सबै प्रोग्रामहरू हाम्रो फ्लेभर टेलिभिजन मार्फत हाम्रो प्रसारण भएको थियो र यो वर्ष सिजन फोरमा पनि हाम्रो सम्पूर्ण कार्यक्रमहरू हाम्रो अडिसनदेखि लिएर ट्रेनिङ सेसनको कुराहरूदेखि लिएर हाम्रो आउटडोर विभिन्न टुरहरूदेखि लिएर एक्टिभिटिजहरू ट्यालेन्ट राउन्डहरूदेखि लिएर फोटोसुट भिडियोसुट त्यो सबै कुराहरू हाम्रो फ्लेभर टेलिभिजनबाट पनि आउँछ, सँगसँगै युट्युबबाट पनि आउँछ, सो फ्लेभर टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी पनि मिस गण्डकी अहिले सिजन फोरमा हामी छौँ, योभन्दा अगाडिको प्रिभियस प्रशिक्षार्थीहरू जो प्रतियोगीहरू हुनुहुन्थ्यो उहाँहरू पनि यहाँले भनाइहरू सुनिसक्नु भएको छ र सिजन फोरमा हामीले सिजन वान टू र थ्रीमा भन्दा अझै बेस्ट राम्रो ट्रेनिङहरू र उहाँको लागि एकदमै राम्रो गर्ने प्रयासमा छौँ, त्यसैले सिक्नुको लागि तपाईँ रेडी हुनुहोस्, जित्ने भनेको त अन्तमा एकजनाले नै हो, जित्नुभन्दा पनि राम्रो कुराहरू सिक्ने र सिकिसकेपछि आफ्नो जीवनमा लागू गरेर जीवनमा त्यो लागू गरेका कुराहरूबाट आफूले सिकेका कुराहरू व्यवहारमा लागू गरेर अलिकति प्रगति गर्ने खालको कामहरू चाहिँ गर्नुपर्छ भन्ने हाम्रो धारणा हुन्छ जहिले पनि, त्यसैले ट्रेनिङ सेसनमा यहाँहरू जो जो सेलेक्ट हुनुहुन्छ उहाँहरू ट्रेनिङ सेसनमा राम्रोसँग दिनु होला, अनि प्यारेन्ट्सहरू पनि हुनुहुन्छ यहाँ होइन आफ्नो नानीहरूलाई ट्रेनिङ सेसनमा के कस्ता कुराहरू सिकायो त्यो कुराहरू यसो घरमा गइसके पछाडि बुझ्ने प्रयास पनि गरिदिनु होला, राम्रो कुराहरू सिकिरहनु भएको छ कि नराम्रो कुरा सिकिरहनु भएको छ त्यो कुराहरू पनि कमसेकम प्यारेन्ट्सले यसो बुझिदिनु भयो भने उहाँहरूमा के कति चेन्जेस आयो, उहाँहरूले राम्रो कतिसम्मको राम्रो कुराहरू सिक्नुभयो भन्ने खालको कुराहरू बुझ्नलाई पनि सजिलो हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब अरू कुरा त धेरै नगरौँ, ट्रेनिङ सेसनमा गइसके पछाडि प्रतिस्पर्धीहरूले थाहै थाहा पाउनुहुनेछ र मेन कुरा भनेको त ट्रेनिङमा तपाईँहरू अलिकति अनुशासनमा बस्नुभयो भने सबै कुराहरू सिक्ने राम्रा कुराहरू त भविष्यले सिकिन्छ र पाउने कुराहरू पनि धेरै छन्, खास गरिकन मिस गण्डकीलाई हामीले पहिलो ओडिसनदेखि नै भोटिङ रहित
यो भोलि भन्ने विषय एकदमै इरिटेट लाग्छ मलाई जहिले पनि होइन, यो भोलि कहिले कार्यक्रम हो तपाईँको आफ्नो टुरीलाई तपाईँको आफ्नो टार्नी टार्नीलाई चाहिँ जस्तै राम्रोसँग प्रेजेन्ट गर्नुहुन्छ त्यसले जित्ने र सिक्ने कामहरू त्यहाँ पाउनुहुन्छ। अघि दाइले पनि मिस पोखराको कट्टा भनिहाल्नु भयो, म खास मिस पोखराको कुरा धेरै दाइसँग भयो किनभने म एज अ मिस पोखराको कुरेको भएको हिसाबले गर्दा पनि मिस पोखराको विषयमा धेरै छिटो कुरा भयो त अलिकति दिमागमा मिस पोखरा पुगेछ। त्यो चाहिँ मिस गण्डकी हो, हामी सिजन फोरमा छौँ। त्यो हिसाबले गर्दाखेरि अब हामी करिब करिब एक डेढ महिनासम्म यही रेल पोखरा यसको सँगसँगै विभिन्न ठाउँहरूमा हाम्रो ट्रेनिङहरू, फोटोसुटहरू, भिडियो सुटहरू कसरी हुन्छ, आत्मविश्वासलाई कसरी बढाउन सकिन्छ, उहाँहरूको पर्सनालिटीलाई कसरी बुस्टअप गर्न सकिन्छ भन्ने विभिन्न खालको ट्रेनिङहरूमा हामी सहयोग हुन्छौँ। सो जति पनि आउनु भएको छ बहिनीहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको अडिसन राम्रो सफल होस्, त्यसपछि ट्रेनिङ सेसनमा तपाईँहरू जानुहोस् र मिस गण्डकीमा जित्नुहोस्। पुरस्कारहरू धेरै नै छ, तपाईँहरू सबैजनालाई थाहा छ होला होइन, हामीले विगत वर्षदेखि नै निरन्तर रूपमा हामीले स्कुलर दिइरहेको छौँ सिजन वानदेखि नै। सिजन फोरको लागि स्कुलर पाउनुहोस् होइन, क्राउन पाउनुहोस् अनि गिफ्ट आवर्सहरू पाउनुहोस्। सबैलाई शुभकामना, लुकाइरहेको
गहना हो र आजको नारीमा सुन्दरता मात्र नभएकन प्रतिभा र क्षमता पनि उत्तिकै रहेका हुन्छन् र उक्त क्षमता र प्रतिभाहरूलाई प्रस्फुटन गराई नारीहरूको सुन्दरतालाई सार्थकता दिने उद्देश्यले एसटी क्रिएसनले विगत चार वर्षदेखि मिस गण्डकी ब्युटी विथ पर्पोज आयोजना गर्दै आएको छ र
यति बेला हामी रहेका छौँ मिस गण्डकी सिजन फोरको तयारीमा र हामी अडिसन राउन्डसम्म आइसकेका छौँ. आज हामीले तपाईँहरूलाई देखाइसकेका छौँ अडिसन राउन्डमा भएका विभिन्न गतिविधिहरू र उक्त गतिविधिहरू तपाईँ फेवा टेलिभिजन र साथसाथै युट्युब मार्फत पनि देख्न सक्नुहुन्छ र हामीलाई फलो गर्दै गर्नुहोला. हाम्रो विभिन्न गतिविधिहरू युट्युबमा र फेवा टेलिभिजनमा हेर्दै गर्नुहोला. हामी अरू विभिन्न गतिविधिहरू लिएर आउने नै छौँ. Education Consultancy presents Nagarik Pashchimeli Miss Gandaki Season 4 Beauty with Purpose Grand Finale 2nd Mongse 2074 Time 2 PM onwards Venue Hotel Pokhra Grand Powered by Main Media Co-sponsor Global Motors Private Limited Organized by ST Creation Presenter Himaz Education Consultancy Title Sponsor Nagarik Pashchimeli Pokhara Makeup Partner Gurung Beauty Parlor and Academy Hospitality Partner Hotel Pokhara Grand Online Partner S2 Production TikTok.com Hotel Partner Dafe Hotel Private Limited Promoted by Parichay Advertising Travels Partner Modernized Tours and Travels Restaurant Partner Delight Resto and Cafe Costume Partner IFC Fashion College Venue Partner Royal Pokhara Resto and Lounge Bar Crown Sponsor Hupusaini Gold and Silver Shop Television Partner Feva Television Sound Partner SK Sound and Light Sponsored by The Mughlan Nepalese and Indian Cuisine Supported by Third Eye Restaurant and Thakali Khana Ratna Emporium Troll Pokhara Pokhara Home Decor AP Entertainment Jeet Hamro Foundation The Loop Entertainment Organized by FT Creation Event Fashion Music Miss Gandaki Season 4 Pratiyogitako as a self talent round ma yes Pokhara Trade Mall ma raheko Royal Pokhara Restaurant and Lunch Bar ma upasthit hunu bhayeko sampurna mahanubhav haru ma swagat cha ma Anita देशको समग्र विकासको लागि महिला र पुरुषहरूको बराबरी भूमिकाको आवश्यकता पर्दछ भन्ने धारणाको साथमा समाजमा रहेका महिलाहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्दै उहाँहरूमा रहेको भित्री तथा बाह्य सुन्दरताहरूलाई सार्थकता दिलाउने उद्देश्यले एसटी क्रिएसनले विगत 4 वर्षदेखि मिस गण्डकी ब्युटी विथ पर्पज कार्यक्रमलाई अगाडि बढाइरहेको छ र हामी अहिले रहेका छौँ मिस गण्डकी सिजन 4 यानि कि चौथो संस्करणको मिस गण्डकीको यात्रामा जुटिरहेका छौँ र आज हामी अत्यन्तै खुसी छौँ कि हामीसँग यो जर्नीमा 16 जना प्रतियोगीहरू हामीसँग रहनु भएको छ. एउटा छुट्टै आशा लिएर एउटै छुट्टै विश्वास अनि उद्देश्य लिएर मिस गण्डकी सिजन 4 को सासलाई ग्रहण गरेर एउटा छुट्टै परिचय बनाउने उद्देश्य लिएर हामीसँग 16 जना कन्टेस्टेन्टहरू यात्रा गर्दै हुनुहुन्छ मिस गण्डकी सिजन 4 को जर्नीमा.
र हामी आभार प्रकट गर्न चाहन्छौँ उक्त सम्पूर्ण प्रतियोगीहरू वहाँको अभिभावकहरू र यहाँहरू सम्पूर्ण सहयोगी संस्थाबाट आउनुभएका र सहयोगी व्यक्तित्वहरू यहाँ सम्पूर्णप्रति हामी आभारी छौँ त्यसै गरी चिफ एडभाइजर हामीसँग मिस गण्डकी सिजन फोरमा चिफ एडभाइजरको रूपमा हामीलाई भरपूर सहयोग साथ र सहयोग दिनुहुने आजको कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा निम्त्याएको व्यक्तित्व र हामीसँग यहीँ रहनु भएको सचिव गेस्ट लायन्स इन्टरनेसनल 325 B1 का स्पेशल गेस्टहरू हाम्रो सिजन वनदेखि नै मिस गण्डकीलाई वनदेखि नै सिजन फोरसम्मकै मिस गण्डकीको विजेताले पाउनुहुनेछ फेन्सिङ स्कुटर ग्लोबल मोटर्स प्राइभेट लिमिटेडको तर्फबाट कार्यक्रममा अत्यन्तै भरपूर सहयोग गर्नुहुन्छ उहाँको आध्यात्मिक त्यसै गरी हाम्रो कार्यक्रमलाई टाइटल स्पोन्सर गरेर यस वर्षको मिस गण्डकीलाई टाइटल विजेतालाई चाँदीको क्राउन स्पोन्सर गर्नुहुने भूपु सैनिक सुन चाँदी पसलका सञ्चालक त्यसै गरी स्पेसल गेस्ट 2016 सानो बढी अनि सानो बाबुमा यस कार्यक्रममा पक्षी बहिनीहरू यहाँ उपस्थित हुनु सम्पूर्ण महानुभावहरूलाई साथै अनुहारको पत्रको स्वागत गर्न चाहन्छु सर्वप्रथम त जस्तो जनमा एउटा कार्यक्रमको चिफ एडभाइजर जस्तो घोषणा मलाई यस कार्यक्रममा एमडी सुरज थापा थियो साथसाथै मिस गण्डकीको धेरै धन्यवाद धेरै धेरै धन्यवाद गर्न चाहन्छु र आज सेल्फ ट्यालेन्ट ट्यालेन्ट राउन्ड सोह्रजना प्रतियोगी जुन उहाँको पेसमा सुरु दिन आउने बेलादेखि र अहिलेको जुन उहाँलाई हेरेको छु उहाँको आउँदा एउटा केवल एउटा कम्पनी मात्र भएर आएको आउनुभएको छ भने अब कतिभन्दा उहाँहरूलाई एउटा कन्फिडेन्ट लेभल जुन लेभलहरूबाट पुस्तकलाई गर्दा उहाँहरूलाई एउटा उहाँहरूभित्र भएको प्रतिभालाई संशोधन गर्ने उहाँहरू जस्तो अगाडि बढ्दै गएको छ सर्वप्रथम उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु आज सोह्रजना प्रतियोगीहरू चाहिँ यहाँ क्यालेन्डर आउनु छ आफ्नो एउटा क्यालेन्डर आउनुभएको छ र सँगसँगै मिस गण्डकी सिजन फोरको एडभाइजरको रूपमा के भन्नु पर्दाखेरि हाम्रो समाजले ब्युटी प्याजेन्टहरूलाई विभिन्न नकारात्मक सोचले गर्नुपर्छ भन्ने जुन घोषणा दिनुभएको छ त्यसको लागि म समाजका उच्च व्यक्ति र अभिभावकहरूलाई बारम्बार केन्द्रहरू पनि विभिन्न चाहिँ किताबमा अगाडि बढेर चाहिँ आफ्नो अगाडि बढाउनुहुनेछ भन्ने आशा लिएको छु र सँगसँगै प्रतियोगी बहिनीहरूले पनि तपाईँहरूको अगाडि बढ्नुहुन अनुरोध गर्दै मलाई केही भाइहरू अन्त्य गर्न चाहन्छु त्योभन्दा अगाडि भविष्यको 2 गते पुनरा ग्रान्डमा चाहिँ भव्य रूपमा फाइनल कार्यक्रम भएको हुँदा यहाँ उपस्थित सम्पूर्ण टिम अभिभावकजीहरू र जति पनि पत्रकार मित्र आउनु सम्पूर्ण साथीहरूलाई त्यसमा पनि सामेल गरेर यो मिस गण्डकी सिजन फोरलाई भव्य र सभ्य रूपमा चाहिँ सफल कार्यक्रम हुन अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु धन्यवाद जय मिस गण्डकी From the age of 12, we are taught that if boys pulled our hair or poked us with pencils, then that means that they liked us. But we didn't like it that much. We were taught in years world when we walked down the streets and had men look from our feet to our face. And we listened as they completely replaced our identities from humans to objects as they said crazy worthy things to us. We wanted to run, we were frozen in place, but continued to walking fast pace, starting on whatever sidewalk was closed, just to get away. Even if it didn't meet us in the way that we were originally going. Because Mama always said,
If you see a distressed man following you, then go to the other side of the street, and if they ever grab you, just scream. We were inspired by the point that our school, but it was cool because it made them have nice bodies, and they rated our bodies on a scale of 1 to 10. And if you wear a 10, then you would listen the whole day wishes pouring at a damn girl. And if you wear a damn girl, then you weren't a damn girl at all. You were just a toy label. Do whatever you want to me, even though I don't agree. So, we also had to change our clothing because it distracted the boys from their learning. And the only things that were learning were tips and tricks to tie up our socks so that it didn't hang too low because it would show the man that we wanted. Wearing tank tops and socks means that we're flaunting it. No, not just flaunting it, we were risking it. Risking not our virginity, but our life. So, when we were 16, we screamed because the man that followed us on the side was finally caught up to us. We quietly said, please God, not just there, but that man, go. We said, no, but that man, yes. So, they grabbed us and unzipped our dresses. They got on top, and you don't need to know the rest because we were 68% of the victims that will never tell us all. So, we just grabbed our dresses, go home, take a few showers, and try to get sleep. And the next morning of that day, we tried to look full covered because, so that our identities are not replaced with walking candies. We went from little boys poking us to men provoking us. We went from little boys pulling our ponytails to passing the trial of tears watching every night on our pillow. Because once we fall asleep, we will see the man in our dreams, no sorry nightmares that left us bare. We went from playing with toys to being toys ourselves. So, boys will be boys, and as women, we'll never tell a song. Thank you. Contestant number one, Jasmine Gurung Lai. Wahango performance ko lagi, thank you.
Okay, let's welcome her with a huge round of applause. Jordan Tali le swagat gardinu hola contestant number 8 Gita Sharma lai. Chhapadi is the local word used by the rowdies of Assam district. Chhapadi is the old traditional word. Women are sent to the cowshed during the menstruation period. It is mainly accessed in mid and far western regions of Nepal. During the menstruation period, women are forced to stay in cowsheds and they are not provided any nutritious food to eat. Due to lack of nutritious food and proper settled settlement, they feel sick and it is happening due to the lack of Mawali, illiteracy and gender disparity. Although Nepal has declared Chhapadi is an illegal, but due to our ignorance it is happening. In Sikkim, women are aware of their periods and women are considered about them, but in villages it is still happening. So it is necessary to make aware all. So it is necessary to aware the community about the misconception of Chhapadi Pratha. Thank you. प्रब्लमले गर्दा यति बेला म कन्टेस्टेन्ट नम्बर 6 ज्योति सापकोटालाई स्टेजमा बोलाउन चाहन्छु एन्ड शी इज गोना डान्स एन्ड गीतको बोल रहेको छ लौ न यो मन भायन बनायो कृपया ताली बजाइ दिनुहोला कन्टेस्टेन्ट नम्बर
Contestant number 11 लाई बोलाउन चाहन्छु स्टेजमा अलिसा दिश्वा मगर र उहाँले पनि डान्स गर्दै हुनुहुन्छ गीतको होल रहेको छ कोही भन्छन् काली मलाई Lessons for life.
Life is like a river, constantly flowing. Life is like a tree, constantly growing. It's going to push you over, kick you while you are down. So enjoy every moment of every day. Take your time to go out and play. People I loved have come and have gone, but the world never stopped and we all carried on. Life isn't easy and the struggles are there. I stood on my way and I still found my way. Life is a journey of joy and sorrow. No guarantee of happiness for tomorrow. The time has passed by in the glimpse of an eye. Moments of sadness and joy have flown by. Believe in yourself and you can achieve things you never thought were possible. Believe in yourself and you can discover hidden talents inside of you. Don't give up on dreams. Take time to see them through. There is no magic recipe. Hard work makes them come true. In life, there are many mistakes that we will make, but we must learn from our wrongs and grow out from them. Always be prepared for defeat and victory, and rely on God's promise to keep you company. In life, there are fears that will hold us back from what we want, but we must learn to fight them with strength from within. How much people I reach out to when needed will be true measure of how I succeeded. Never let success get in your head, and never let failure get in your heart. Don't be embarrassed by failures. Learn from them and start again. It's your own journey. Live it how you want. Life is short, time is fast. No replay and no retake. So enjoy every moment of it. Lions International Team Members is B1 का Region Chairperson, Baby Corner का Provider, जिसके गरीब संचार सहकारी का अध्यक्ष है, विनोद ढूंगा ने जो लंचेश में निंदा करना चाहा। जेमिसन इस बात में आस, आफ्टर डांस, हेलो फ्रेंड्स। सब लोगों ने पहला मलाई जो का क्यों आउट जेली को इसलिए थे, तो लंच का विनोद निंदा करो। Licensi Alfonsin Jawa Siti Perlu kartin di rumah Amatron di rumah Ma'aizat di Mbak Jari Dari Mbak Jari Dari Jansun Dan bisa sekali Yastri Desa Jastri Yo Tapi mohon tuh Kena kaya jam Ma'aizat di Mbak Yo kaya jam Kena kaya jam Kena kaya jam Suka kaya jam Kena kaya jam Yastri Kali Sore jana Sawalagi Bagi Yeru जसले त्यो सहभागिता जनाउनु भएको छ उहाँहरूलाई पनि म सफलताको कामना व्यक्त गर्न चाहन्छु टाइटल गेन गर्नु अथवा विजेता हुनु मात्रै ठुलो छ होइन सहभागिता नै यहाँहरूको विजेताको उमुख छ यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु र यसको देशन जसले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ वास्तवमा हामी समाजमा देख्न सक्छौँ लाखौँ हजारौँ व्यक्तिहरू हुन्छौँ सबैको चेहरा फरक फरक हुन्छ हामी एकअर्कासँग लाखौँ हजारौँ अरबौँ खरबौँ मान्छेहरू माझ पनि चेहरा मिल्दैन फरक फरक चेहरा दिएको हुन्छ जसरी फरक फरक चेहरा हुन्छ त्यसरी नै फरक फरक किसिमको आफ्नो चाहिँ नै प्रतिभा हुन्छ भगवान्ले अथवा हामीलाई सृष्टिकर्ताले एउटा प्रतिभा दिनुभएको हुन्छ नि फरक फरक किसिमको प्रतिभा दिनुभएको हुन्छ त्यस्तै प्रतिभाको प्रपुष्टन गर्ने कार्य यो एस्टिक्युलेसनले गर्नुभएको छ म आयोजनकोमा धेरै धेरै बधाई दिन चाहन्छु यहाँहरूको साँच्चै समाजमा एउटा समाज रूपान्तरणको एउटा नमुना पेस गर्नुभएको छ यो चौथो सिजन छ सिजन यो मिस गण्डकी सिजन 4 पूर्ण सफलताको कामना गर्न चाहन्छु र हामीले दूरदराजमा धेरै प्रतिभावान यस्ता भाइ बहिनीहरू यस्ता बहिनीहरू हुन्छन् जसको प्रतिभालाई हामीले बाहिर समाजमा उजागरण गर्न नसकेको कारणले गर्दा उहाँहरूको प्रतिभा यतिकै डुकेर बसिराखेको हुन्छ यस्ता कार्यक्रमले प्रतिभा प्रस्फुटनमा महत्त्वपूर्ण योगदान खेल्छ र म युवा व्यवसायीको हैसियतले विदेशका धेरै यस्ता लाइन्स इन्टरनेसनमा लागेको हैसियतले यस्ता विगतमा धेरै यस्ता किसिमका सभा समारोहमा भाग लिनको लागि म विश्वका धेरै 30-35 राष्ट्रमा म यस्ता सभा समारोहमा भाग लिन गएको छु मैले यस्ता सभा समारोह देखिरहेको छु हामी विदेशमा मात्रै होइन हामी नेपालीहरू पनि यस्ता कार्यक्रमहरू गर्न सक्षम गर्छौँ भन्ने आज अनुभूति भएको छ यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु विशेष गरी एस्टिफिकेसनका प्रबन्ध निर्देशक सुरज थापा सर र
यो कार्यक्रमका चिफ एडभाइजर विनोद भुजेल सर लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय मिस गण्डकी। एडभाइजर विनोद सरलाई म चेन्जमा निम्ताउन चाहन्छु र साथसाथै प्रमुख अतिथिलाई पनि माइक चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। यहाँ उपस्थित हुनुभएका सबैजना प्यारेन्ट्सहरू अनि त्यसपछि मेरो सबै लभिङ प्यारेन्ट्सहरू अनि मिडिया पर्सनालिटीहरू फोटोग्राफी सरहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ प्रज्ञा गुरुङ र आज मैले क्यानभासमा चाहिँ एक्रालिक पेन्टिङ गरेको छु। यहाँहरूले भन्न सक्नुहुन्छ यसमा के भन्नुभएको छ हजुरहरूले पेन्टिङमा अगाडि बढ्ने क्षमताहरू होइन अनि त्यसपछि फायरहरू त्यस्तो रिप्रेजेन्ट गर्न खोजेको अनि त्यसपछि यो ब्लू कलरले चाहिँ कामनेस कि मान्छेको कामनेसलाई र त्यसपछि फायर त्यो दुइटैलाई चाहिँ ब्यालेन्स गरेर लाइफमा आउनु गर्नुपर्छ भन्न खोजेको अनि त्यसपछि यो त्यसको चाहिँ हेडमा चाहिँ यो लोटस छ नि यो चाहिँ पिसको साइन छ अनि त्यसपछि यो यो बल छ नि यो पनि पिसको साइन छ अनि तल चाहिँ अर्थ बनाउनु खोजेको छ मैले अनि यो अर्थमा चाहिँ पिस हुनुपर्छ तब ह्युमन बिङले चाहिँ आफ्नो मनमा चाहिँ ब्यालेन्स राख्न सक्छ नि तब चाहिँ संसारमा पिस आउँछ। थ्याङ्क्यु। स्टेजमा डान्स पर्फर्मेन्स रहनेछ कन्टेस्टेन्ट नम्बर 13 माया पुतको। Thank you.
सीजन फोर बिटी विथ पर्पोज लाई सपोर्ट गर्नुहुने सम्पूर्ण स्पोन्सर्सहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। टाइटल स्पोन्सरको रूपमा रहेको छ नागरिक पश्चिमेली, त्यस्तै म्यागजिन, त्यसै गरी प्रेजेन्टर रहेको छ हिमा एजुकेसन कन्सल्टेन्सी, को स्पोन्सर ग्लोबल मोटर्स प्राइभेट लिमिटेड, स्पोन्सर रुगलाट नेपलिज एन्ड इन्डियन ट्विजन, प्रमोटेड बाई परिचय एडभर्टाइजिङ पावर बाई मेन मिडिया, होटल पार्टनर डाके होटल प्राइभेट लिमिटेड एन्ड हस्पिटालिटी पार्टनर द होटल कोपरा ग्रान्ड, मेकअप पार्टनर रहेको छ गुरु क्विन पार्लर एन्ड एकाडेमी, रेस्टुरेन्ट पार्टनर डिलाइट रेस्टुरेन्ट एन्ड बार एन्ड परिकार रेस्टुरेन्ट एन्ड बार, ट्राभल पार्टनर रहेको छ मोडर्नाइज टुर्स एन्ड ट्राभल्स प्राइभेट लिमिटेड, कस्ट्युम पार्टनरमा रहेको छ आइएफसी फ्यासन कलेज, कलेज अफ आर्ट एन्ड डिजाइन, इभेन्ट पार्टनर्स रहेका छन् एपी इन्टरटेनमेन्ट एन्ड जित हाम्रो फाउन्डेसन, क्राउन स्पोन्सर भुपु सैनिक सुनचाली पसल, सपोर्टेड बाई फर आई रेस्टुरेन्ट एन्ड थकाली खाना, टिभी पार्टनर रहेको छ फोरवा टेलिभिजन, त्यस्तै अनलाइन पार्टनरको रूपमा हामीलाई सपोर्ट मिलेको छ एस टू प्रोडक्सन एन्ड ट्रोल पोखराबाट, प्रिन्टिङ पार्टनर रहेको छ प्रतीक अफसेट प्रेस, सपोर्टेड बाई रत्न इम्पोरियम एन्ड साउन्ड, पार्टनर एसके साउन्ड रहेको छ, त्यसै गरी पोखरा होम टेकरलाई स्पेसल धन्यवाद दिन चाहन्छौँ हामीलाई सपोर्ट गरेकोमा। र भेन्यू स्पोन्सर गरेर सपोर्ट गर्ने पोखरा रोयल पोखरा रेस्टुरेन्ट लन्च बार पोखरा ट्रेड मनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो धन्यवादको साथ साथमा यति बेला भने म स्टेजमा आज हाम्रो आजको लागि अन्तिम पर्फर्मेन्स रहनेछ अन्तिम प्रतिस्पर्धी कन्टेस्टेन्ट नम्बर 16 प्रतिभा गर्मुजालाई Yeah.
मेरो नाम सरिष्मा गुरुङ अनि मेरो मर्मी नाम चाहिँ निश्रद्धा बराजुली म अर्जुनपुर पोखराबाट म अहिले चाहिँ नि कन्या क्याम्पसमा पढ्दैछु अनि तपाईँ हेर्न सक्नुहुन्छ कि मैले चाहिँ उहाँको चाहिँ फेस मेकअप र हल्का हेयरस्टाइल चाहिँ गरिदिएको छु उहाँले गरे जस्तो मेकअप चाहिँ अब हामीले क्याजुअली पार्टीहरूतिर जाँदा चाहिँ नि युज गर्दा हुन्छ अनि के भन्ने हो पहिले राम्रो हुनुहुन्थ्यो अब मेकअपले मलाई झन् राम्रो बनाइदियो त्यस्तो होइन कि अब हामी मेकअप गर्ने भनेको चाहिँ नि हामी आफूले आफूले आफूलाई राम्रो बनाउन हो कि अरूको लागि होइन हुन्छ नि सबैजनालाई म पनि आफूलाई राम्रो हुन्छु आफूलाई हेर्दा पनि ओहो म त यस्तो छु भनेर हामी चाहिँ त्यही कारणले मेकअप गर्छौँ भनेर खासै अरूलाई एट्र्याक्ट गर्नुको लागि भन्दा पनि आफ्नो ब्युटी मेन्टेन गर्नुको लागि मेकअप गरिन्छ भन्ने अझै सुन्दर सन्देश दिएर गइसक्नु भएको छ यदि गर्नुहुन्न भने मेकअप गर्न स्टार्ट गर्नुहोस् अलिकति उमेर गइसकेको छ भने पनि गाउन लाग्नुहुन्छ र यङहरूलाई त झनै यङ देखाउँछ र अत्यन्त सुन्दर देखाउँछ र यति बेला भने हाम्रो कार्यक्रमको हामी अत्यन्तै अन्त्यमा आइपुगिसकेका छौँ हाम्रो प्राविधिक गडबडीको कारणले गर्दा हामीले कार्यक्रमलाई अझै राम्रोसँग प्रस्तुत गर्न सकेनौँ हामी क्षमा प्रार्थी छौँ र यहाँहरू सम्पूर्ण अभिभावकजीहरू महान साथहरू अनि हामीलाई यत्रो बेरसम्म सपोर्ट गर्नुहुने आजको कन्टेस्टेन्टहरूलाई कन्टेस्टेन्टहरूको प्रतिभालाई न्यालेर मूल्याङ्कन गर्नुहुने जजेसहरू त्यस्तै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई त्यस्तै हल दिएर सपोर्ट गर्नुहुनेको रोयल पोखरा रेस्टुरेन्टलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सेल्फ च्यालेन्ज राउन्ड यही समाप्त भएको जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई मङ्सिर 2 गते हुन गइरहेको होटल पोखरा ग्रान्डमा सफल हुन गइरहेको मिस गण्डकी सिजन 4 ग्रान्ड फिनालेको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु र म इनिसा पनि बिदा चाहन्छु हस्त नमस्कार